टेस्ट आइमस्ताई हजुर बेसिक रिक्वायरमेन्ट्स के हुनुपर्ने हामीसँग खासमा अब एउटा ब्राउजर खोले पुग्यो अरु केही गर्नु पर्दैन गिट अकाउन्ट चाहिँदैन त्यो त चाहिन्छ नै त्यो त के भने ब्राउजर खोले पुग्यो ए ओके गिटअप र गिटल्याब सेम हो हैन खासै हैन आई मिन टर्मिनलमा जाँदाखेरि ए टर्मिनलमा त एउटै हो ए ओके सेम नै हो सेम मलाई त केही थाहा छैन नि त्यही सोधिहालेँ एकदम सेम ब्राउजर एउटा खोले पुग्यो हजुर अरु केही गर्नु पर्दैन मलाई बरु कसैले युट्युब को लिंक पठाउ न हाम्रो कसलाई थाहा छ गाइज ल छिटो सुरु गरी हालौँ है त सुरु तर ल आयो ल पखाइ अनि यहाँ को छ सुरज त भइगयो सुभाष पाण्डे बोलौं त ओके अनि अरु को छ अरु त विवेक र त्यो भएन ओके ठिकै छ एक्चुअली यो म एकछिन यो त्यसै सुरुदेखि नै गरौँ है यसको लगइनहरु सबै गरेर ओके आवाज आइरहेछ मेरो क्लियर छ आवाज यस दाइ लाउड एन्ड क्लियर ओके लाउड एन्ड क्लियर त्यसो भए मैले शेयर गरे है त देखिरहेछ एकदम दाइ CICD को थोरै थ्योरेटिकल ब्याकग्राउन्ड नै भनेर सुरु गर्दिनु है हुन्छ सबै आउँछ ओके अब यहाँ हेर्दाखेरि चाहिँ सुरुमा हामी आज के गर्न लाग्छौं भन्दाखेरि एउटा वेबसाइट बनाउँछौं सिम्पल वेबसाइट हुन्छ खासै त्यसमा कोडहरु केही HTML केही लेख्नु पर्दैन यो प्रोग्रामिङ को वर्कशप चाहिँ होइन केही कोडहरु केही लेख्दैनौं वेबसाइट बनाइसकेपछि चाहिँ त्यसलाई डिप्लोय गर्छौं है सो डिप्लोय भने के हो त्यो हेर्छौं अनि त्यसपछि डिप्लोय गरिसकेपछि अब त्यसले त्यो वेबसाइटमा टेस्टहरु सायद गर्नु पर्ला अथवा केही रन गर्नुपर्छ होला ब्याक एन्डमा स्टफ लाइक दैट सो त्यो सबै पनि हामी ह्यान्डल कसरी गर्ने त भनेर हेर्छौं हैन अनि मैले एउटा केही वेबसाइटमा केही कमिट पुश गरे भने त्यो कमिटलाई चाहिँ गएर वेबसाइटमा कसरी डिप्लोय गर्ने त हैन यो सबै कुराहरु चाहिँ अब आज हामी हेर्छौं इट्स सिम्पल टास्क त्यो त्यस्तो खास के पनि छैन यो चाहिँ मैले खासमा NCIT मा गरेको वर्कशपमा भनेथे हैन अब नेक्स्ट इभेन्ट चाहिँ सबैजनाको पोर्टफोलियो बनाउने वाला चाहिँ भनेथे एन्ड दिस इज बेसिकली दैट हैन नाम मात्रै फरक हो एउटा CICD भनेर because that's what we'll be focusing on. So what is CICD? Well, CICD भनेको चाहिँ continuous integration, continuous development. Right? What it means is programming कुनै कोड लेखिसकेपछि अनि त्यसलाई चाहिँ डिप्लोय गर्नु वेबसाइट सम्म पुर्याउनु जुन प्रोसेस हुन्छ त्यसलाई चाहिँ अटोमेट गर्ने ओके सो लेट्स से पाइथन को एप्लिकेसन लेखिरहेको छौ अनि यु राइट सम कोड अनि कोड लेखिसकेपछि अब के गर्ने त त्यसलाई सर्भरमा लानु पर्यो राइट यु हैव टु डिप्लोय इट यु हैव टु डु अ लट अफ डिफरेंट टास्क्स in order to push that code into production हैन त्यो लाइभ वेबसाइटमा चाहिँ पुर्याउनको लागि चाहिँ अनि त्यो सबैलाई चाहिँ अटोमेट गर्ने टास्क चाहिँ CICD को हो त्यसैगरी यु आर वर्किङ इन अ टिम अनि कसैले कोड पुश गर्यो त्यो कोड कम्पाइल हुन्छ कि हुँदैन त राइट सो त्यो
म्यानुअली चेक गर्नुभन्दा चाहिँ अटोमेटेड टेस्टिङहरू राख्न सकिन्छ. द्याट्स अल्सो पार्ट अफ सिआइसिडी. त्यसपछि ब्रान्च मर्ज गर्न अघि चाहिँ यु क्यान ह्याभ स्पेसिफिक कन्स्ट्रेन्ट्स. जस्तै कसैले केही चेन्ज ल्यायो कोडमा भने त्यो चेन्ज, अब जस्तै कसैले एउटा फङ्सन लेख्यो अरे, सो यु क्यान राइट अ टेस्ट कि ओके यो फङ्सन राम्ररी कमेन्ट गरिएको छ कि छैन, यो फङ्सन चाहिँ लेट्स से फङ्सनल प्रोग्रामिङ गरिरहेको छ, इज इट अ प्योर फङ्सन वाट एभर, त्यो टिमको प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार चाहिँ यु क्यान ह्याभ टेस्ट्स है, यु क्यान राइट टेस्ट फर इट. अनि त्यो टेस्टहरू चाहिँ रन हुन्छ. अनि त्यो टेस्ट पास भयो भने चाहिँ बल्ल होइन युल नो ओके यो टेस्टहरू चाहिँ पास भइरहेछ. फेल भयो भने चाहिँ यु क्यान ह्याभ सर्टन थिङ्स ह्यापन होइन. अब टेस्ट फेल भयो भने मर्ज फेल गरिदिने, अथवा टेस्ट फेल भयो भने पुस रिभर्ट गरिदिने, अर यु क्यान कस्टमाइज द्याट अल्सो. अब यो सबै कुरा भयो सिआइसिडी अन्तर्गत पर्ने कुराहरू होइन. अनि यो चाहिँ कस्तो भन्दाखेरि प्रोग्रामिङ त अब प्राय सबैलाई आउँछ होइन. पाइथन you can go online, look at a tutorial Python कसरी चलाउने भनेर, and you can learn how to code in Python. But then even if you do know how to code in Python, कुनै टिममा काम गर्दाखेरि या ओपन सोर्स प्रोजेक्टहरूमा काम गर्दाखेरि चाहिँ द्याट्स नट इनफ, राइट? यु हेभ टु नो हाउ टु युज गिट, यु हेभ टु नो अबाउट सिआइसिडी, यु हेभ टु नो अबाउट पाइपलाइन्स एन्ड जब्सहरू, यो सबै के हो त, राइट? सो फ्लो कसरी बनाउने, राइट? अल अफ दिस थिङ्स, दिज आर भेरी इम्पोर्टेन्ट थिङ्स. अनि त्यो चाहिँ आज हामी छलफल गर्छौँ. ओके, सो स्टेप 1 के भन्ने त? स्टेप 1 इज सबैले मेरो माउस हेरिरहेछ, मेरो माउस देखिरहेछ, कर्सर देखिरहेछ? हजुर दाइ. ओके, पर्फेक्ट. सबभन्दा पहिला एउटा अकाउन्ट बनाउने. मैले अहिले भर्खरै एउटा अकाउन्ट बनाएँ, राइट? दिस इज माई अकाउन्ट एट आयुष झा भन्ने, अनि अन गिटहब. अनि त्यसपछि चाहिँ वाट यु हेभ टु डु इज you have to create a project, obviously, होइन? So let's create a project, right? Project बनाउँछौँ. अनि यो project चाहिँ अब what we are going to do is we are going to create a project from template, होइन? अनि टेम्प्लेटमा गएर चाहिँ पेजेस वाला प्रोजेक्ट हेर्छौँ के. यो चाहिँ वेबसाइटको टेम्प्लेटहरू हो पेजेस भन्ने. सो सर्च गर्ने ठाउँ छ यहाँ छैन. ओके, गट गट, लेट्स सी. सो म चाहिँ एउटा कुनै सिम्पल त्यो हेर्छु होइन. आई थिङ्क ह्युगो छ भने, अर ज्याकल, ह्युगो ज्याकल दुवै रहेछ. ओके, सो विल युज ज्याकल है. यो के हो, कसो के गर्छ, यु डोन्ट रियली निड टु नो त्यो कुराहरू. अब आफै सर्च गर्दा हुन्छ होइन ज्याकल के हो भनेर. यु क्यान सोर्ट अफ लुक इट अप अनि सो यु ज्याकल के हो भनेर. सो विल जस्ट क्लिक युज दिस टेम्प्लेट अनि आई विल से समथिङ लाइक माई पोर्टफोलियो होइन. अनि this repo holds my portfolio. Anyone can check it out. Okay, there we go. Right, अनि public बनाइदिने. Great. So अब मेरो एउटा गिटको रिपोजिटरी बन्छ, right? And it's saying, all right, SSH key add गर, you can do it आफ्नो कस्टमाइज गर्दा हुन्छ पछि चाहिँ होइन. सेटअप पासवर्ड. ओके, म पासवर्ड चाहिँ सेटअप गरिहाल्छु है. लेट्स सी. there, फेरि लगइन गर्नु. हामी पनि प्यारलली यो काम गरिरहने हो कि टाइम दिनुहुन्छ? ए गर्दा हुन्छ, जे गर्दा नि हुन्छ एक्चुअली. आई डोन्ट रियली माइन्ड. या म टाइम चाहिँ दिन्न. त्यो त्यो यो लाइभ स्ट्रिम हो, सो अहिले सुन्दा हुन्छ, पछि रिप्ले गरेर फलो गर्दा पनि हुन्छ, वाट एभर यु वान्ट टु डु है. सो वी हेभ दिस प्रोजेक्ट है. यो एउटा प्रोजेक्ट आयो. अनि म चाहिँ अब यो क्लोन स्लोन गर्ने त्यो केही पनि गर्दैन. what I'm going to do is I'm going to use अब web IDE है. this is what I'm going to use. gitpod भन्ने छ एउटा हैन. so this is a web IDE है. so this is what I'm going to use and you can use it also. it's whatever. launch गरौँ.
right? Continue with GitLab. Okay. Email already exists. Login. के भन्नु यसले? Email address already exists. Login using a different provider. मैले केमा लगइन गरेको थिएँ email address? Okay. How about you just have a कुरा? Alright. Let's see. Page पहाड. Actually, म के गर्छु भने I think I'll use this. त्यो बेकारको झन्झट किन भन्नु? Right. यसको पनि आफ्नै आइडी हुन्छ. And this is fine for this project. Okay. So म चाहिँ अब यही कोड गर्छु है. त्यो gitpod sitpod चलाउँदैन. Right. So अब फर्स्टमा चाहिँ what you have to see is what is this project हैन यसको सेटअप म चाहिँ अलिकता एक्सप्लेन गरिदिन्छु. Right. So यसको चाहिँ एउटा index.html भन्ने हुन्छ है. अनि this is basically your index.html front page है. अनि यसमा चाहिँ अब यो यस्तो यो टेम्प्लेटहरु युज भएको छ, राइट? अनि you don't have to understand यो सबै कुरा के हो कसो हो हैन. Basically what we are going to do is यो एउटा वेबसाइट हो है. अनि we are going to deploy this website using CICD. अनि त्यसपछि चाहिँ वेबसाइटमा अलिकता मोडिफिकेसन गर्छौं अनि त्यसलाई अटोमेटिकली डिप्लोय भएको हेर्छौं, राइट? द्याट्स अल वी आर गोइङ टु डु है. अनि त्यसमाथि अब वी क्यान वर्क अन त्यसमाथि अब आफ्नो पोर्टफोलियो बनाउने और वाट एभर यु वान्ट टु मेक, राइट? यु क्यान वर्क अन दिस. सो यसको लागि चाहिँ फर्स्टमा यु हेभ टु लुक एट दिस फाइल है. What is this file? So this is very important अब, right? So this file basically controls the CICD हैन. CICD मा के हुन्छ त, राइट? अब यो यसो हेर्दा अहिले तिमीहरुलाई क्लियर छैन होला, which I completely understand. But यहाँ चाहिँ दुईवटा कुरा मात्र याद राख्नुपर्ने हुन्छ. नम्बर 1 is your नाम टेस्ट है. नम्बर 2 is pages. Okay? अनि बाकीको केही पनि नहेरे हुन्छ, right? None of this matters. Remember two things: test, pages. यो दुईवटा नाम याद राख है त. So we'll go back to our portfolio. अनि यहाँ CICD मा हेर्छौं हामी, right? So I'll click on CICD. It's very simple. अनि म run pipeline गरिदिन्छु. Okay? And अहिले चाहिँ म म्यानुअली पाइपलाइन रन गर्दैछु, but then obviously त्यो पुश गर्दाखेरि पनि automatically पनि रन हुन्छ. This is a manual thing. User, yeah, there you go. What is this? Here you. This is what is infrastructure. कहाँ हटायो यो नयाँ कुरा देखायो त्यसले? एकैछिन पह. Weird. यो चाहिँ नयाँ युजरहरुको लागि मात्र होला. Okay. Let's see. एकैछिन पह है. Streaming is on. के भयो स्ट्रिमिङलाई? Let's see. Okay. There.
मैले चाहिँ आफ्नैमा लगइन गरेँ है त दिस इज मेरो एक्चुअल AYYS दिस इज माई स्टफ सो आई गेस फेरि बनाऊँ एउटा ए होइन के थियो क्रिएट फ्रम टेम्प्लेट अनि लेट्स एक्चुली युज प्लेन HTML है यसपालि so my portfolio demo public बनाइदिउँ alright so यसमा चाहिँ we can use gitpod I think मिल्छ कि मिल्दैन मिल्ने रहेछ okay whatever okay so यो चाहिँ के गर्छ भने यसले बेसिकली ब्राउजरमा चाहिँ VS कोड स्टार्ट गरिदिन्छ कि अनि दिस इज भेरी नाइस सो यसको चाहिँ युल नोटिस देयर इज अ पब्लिक फोल्डरमा चाहिँ index.html छ है एउटा अनि इट्स अ भेरी सिम्पल थिङ राइट टाइटल छ सो टाइटल अलिकति मोडिफाई गरिदिउँ होइन टाइटल भनौँ माई डेमो पोर्टफोलियो अरू के छ लेट्स सी नेभिगेसन बारमा माई रेपो भनौँ होइन अनि gitlab/AYYS right other my Twitter handle भनौँ right and my Twitter is this okay यसलाई भनौँ home होइन अनि यहाँ चाहिँ स्ल्याशमा जाओस् right अनि यसमा चाहिँ what I want to do is I want to say welcome to my web page because it's just a web page अहिले चाहिँ it's not the web page is currently under development and will probably never be in production. Okay, so this is our little एउटा simple website है यसको सानो CSS पनि छ अलिकता that you can see it's very nice अब HTML भयो CSS भयो होइन so I think we can now commit है अब create a new branch actually कसरी commit गर्छ git yo yes this is git okay so open changes state changes right okay staged ani ferry thing what is this open file on stage माथि मेसेज लेखेर इन्टर huh ए यो हो थ्यांक यू मैले चलाएको पनि छैन alright के लेख्ने made some very first changes to the website here control enter okay so मैले commit गरेँ अब push पनि यतै कतै होला let's see push यहीँबाट गरे हुन्थ्यो के खासमा would you like to know है okay so मैले यो गरेँ I made this one change है अनि अब चाहिँ म जान्छु gitlab.com/ays/my portfolio यसमा okay and if you'll notice यो यहाँ एउटा टिक आछ है so what is this tick mark is हाम्रो CICD चाहिँ रन भयो now what I want you to remember is this pages है पाइपलाइनमा चाहिँ एउटा टास्क एउटा जब भनौँ पेजेस थियो हैन अनि यो चाहिँ एक्सटर्नल हो यो चाहिँ you don't have to worry about यो हामीले गर्नु पर्दैन right so this first मा
पेजेस भन्ने जब चाहिँ एउटा रन भयो. ओके, नाउ वाट एम आई टकिङ अबाउट? सो पेजेसले के गर्यो त? कमान्ड हेरौँ है त. यो टर्मिनल यो हेर्दा हुन्छ है. सो पेजेसले के गर्यो त? यसले के गर्यो? इभ्याल यो कमान्ड रन गर्यो. यु विल सी. एन्ड एको नथिङ टु डु. सो नथिङ टु डु एको भयो. एन्ड देन यसले आर्टिफ्याक्ट्स अपलोड गरिदियो. अलराइट, इट्स ओके. सो यो कहाँ लेखा छ त? यो कसरी यो कन्ट्रोल गर्ने त? एको नथिङ टु डुलाई चाहिँ चेन्ज गरेर वाट इफ आई वान डु समथिङ एल्स, राइट? ओके, सुरुमा एउटा कुरा भन त. मैले यहाँ ट्याब चेन्ज गरेपछि यो नयाँ ट्याब तिमीहरूले देखिरहेछ कि अहिले तिमीहरू गिटहबमै छौ, गिटल्याबमै छौ? गिटल्याबमै. ओके, म स्टप गर्छु, स्क्रिन सेयर गर्छु, विन्डो. ओके, अब देखिरहेछ? ओके, थ्याङ्क यू. अब यहाँ आयौँ होइन? यहाँ आएर विल ओपन दिस फाइल है, गिटल्याब ci.yml. होइन, यहाँ गएर यहाँ जान्छौँ, राइट? अनि दिस इज बेसिकली इट है. यसमा पेजेस भन्ने एउटा जब डिफाइन गरेको छ होइन. यो चाहिँ YAML फर्मेटमा हो. YAML इज अ कन्फिगुरेसन ल्याङ्ग्वेज. त्यो आफै हेर्दा हुन्छ YAML के हो भनेर सर्च गर्दा हुन्छ, YAML. बट इट्स सेइङ डिप्लोय स्टेजमा यो इट डजन्ट म्याटर, एउटा मात्रै छ. सो इट्स वाट एभर होइन, स्क्रिप्ट. सो दिस इज इम्पोर्टेन्ट. सो के रन गर्ने त? इट रन्स दिस कमान्ड, एको नथिङ टु डु है. अनि आर्टिफ्याक्ट्स भनेको चाहिँ यसले चाहिँ अब पब्लिक फोल्डरमा भएको के छ त्यो सबैलाई चाहिँ आर्टिफ्याक्ट्स भनेर राखिदिन्छ, राइट? सो द्याट्स नाइस होइन. यसले चाहिँ के गरिदियो त? हाम्रो वेबसाइट सोर्ट अफ डिजाइन गरिदियो है. वाट वी वान्ट टु डु इज यहाँ एकोको भन्दा पनि होइन, बरु वाट आई वान्ट टु डु इज आई वान्ट टु हेभ लेट्स सी के गर्ने हो त? ओके, एक्चुअली लेट्स डु एकदम सिम्पल कुरा है. एको दिस इज वाट आई वान्ट टु डु एको, राइट? यहाँ जाउँ. अब त आयो होला मलाई. डिस्कार्ड होइन, प्लस हो. यस, प्लस स्टेज चेन्जेस changed GitLab CI.YAML. Okay, so also push. अब मैले पुश गरेँ है. पुश गरेपछि म चाहिँ यो रिफ्रेस गर्छु. रिफ्रेस गरिसकेपछि रन, अहिले रन भइरहेछ. अघि टिक मार्क थियो, अहिले रन भइरहेछ. सो के रन भइरहेछ त हेरौँ. ओके, ए सकि पनि सक्यो, बट वाट एभर, हेरौँ. अब सानो टास्क हो नि त. सो इट ऱ्यान हाम्रो कमान्ड है. अब दिस इज भेरी पावरफुल. यसले चाहिँ यसमा वी क्यान रन एनिथिङ वी वान्ट होइन. यो एको कमान्ड मात्रै रन गर्नु पर्दैन. वी क्यान रन टेस्ट होइन. वी क्यान कम्पाइल थिङ्स. अब सीमा केही कोड लेखेको छ भने होइन, वी क्यान रन GCC कम्पाइल गरेर अनि कम्पाइल हुन्छ कि हुँदैन टेस्ट गर्न सक्छौँ हामी. र कम्पाइल भएन भने चाहिँ यसले फेल्ड देखाउँछ है. सो फेल्डवाला पनि हेरौँ एकपटक एक्चुली. सो के भयो यसलाई? के हो ए? सो लेट्स सी एक्जिट 1 गरौँ होइन. सो डेलिबरेटली फेल भएको चाहिँ भनौँ होला, राइट? सो लेट्स एड दिस एन्ड देन से fail pipeline होइन. यो टिकले पनि कमिट पो हो यो त. पुश. अब पाइपलाइन्समा जाउँ. पाइपलाइन्सबाट पनि हेर्न मिल्छ होइन. एन्ड दिस इज द रनिङ पाइपलाइन है. यसमा यो रनिङ छ. लेट्स सी. ओके, फेल भन्यो. किनकि एक्जिट 1 भयो होइन. सो 0 कुनै पनि कमान्ड, इफ यु रन एनी कमान्ड, द्याट कमान्ड एक्जिट्स विथ non-zero value होइन, यो यहीँ फेल भइदिन्छ.
अनि फेल भएपछि के हुन्छ त? वेल फेल भएपछि यु गो ओभर हियर एन्ड युल सी अ क्रस होइन, सो फेल भयो राइट. अनि यसले गर्दा चाहिँ थाहा हुन्छ कि अब जस्तै इफ युर रनिङ अब भनौँ न एउटा कसैले ब्रान्च बनाएर पुल रिक्वेस्ट गर्यो, पुल रिक्वेस्टमा यो अटोमेटिकली रन भयो र यसले चाहिँ क्रस देखाइदिन्छ होइन. अब मैले चाहिँ मास्टरमा मर्ज गर्न अघि आई क्यान सी ए टेस्ट त फेल भइरहेछ राइट. अनि आई विल से ओके टेस्ट फेल भइरहेछ, वाइ डोन्ट यु फिक्स दिस बिफोर आई क्यान मर्ज इट होइन. त्यस्तो कुराहरू चाहिँ गर्न मिल्छ. सो यहाँ चाहिँ के गरौँ भने एक्चुली HTML prettify python something right, त्यो रन गरौँ. CSS HTML prettify भन्ने रहेछ एक्चुली. के रहेछ HTML prettify to Linux केही छ, के टुल छ यो होइन. Sublime, CentOS, JSON, actually यही ठिक लाग्यो मलाई. Let's see. कसैलाई थाहा छ कुनै टुल HTML प्रिटिफाई गर्ने? टाइडी. ओके टाइडी भन्ने रहेछ एउटा. Reads and writes cleaned up markup. For HTML variants, it detects, corrects many common errors. Okay, this is nice. Right? So we can run this, right? We can run this. यो चाहिँ टन्नै डकुमेन्टेसन रहेछ त. राइट, सोर्स फोर्जमा आउने रहेछ. ओके सो यसले चाहिँ के गर्छ? यो त होइन, HTML pretty or something त्यस्तै. Beautify त्यस्तो पनि हुन्छ. ओके okay, this is nice. Okay, or actually what we can do is you know HTML mini fire right. HTML mini fire, there we go. Okay, let's see के गर्छ, यसले चाहिँ HTML minify गरिदिन्छ हैन. Okay, so we can actually code something and then I can actually show you this, right? This is nice हैन. अब यहाँ चाहिँ what I'm going to do is first मा म यहाँ जान्छु हैन. अब म यो के गरिरहेको छु, किन गरिरहेको छु, अब यो I'll explain this later. or म गर्दै जान्छु अनि I'll explain it, है. रिनेम गरौँ यसलाई चाहिँ म SRC बनाइदिन्छु, right? There, this is now SRC, है. अनि SRC मा चाहिँ I'll add a new file. I'll call it actually requirements.txt नै भनौँ, किन त्यस्तो जाने, right? And I'll also add a new file. I'll call it के भन्ने, prettify or pretty.py भनौँ. Hey, that's nice. Or actually, I have a better name. Let's rename this to mini.py. You know? And what mini.py does is it takes in HTML and यसले चाहिँ minify गरिदिन्छ, right? Minify. Okay, so yeah, actually get you. Paste हुन्छ. पिप फेरि यहाँ चल्छ कि ए चलिरहेछ. नाइस. वाह,
Okay. That's nice. src/requirements.txt. Okay, that's nice. Right. What we can do is your HTML चाहिँ कहाँबाट ल्याउने हैन. So I'll also import sys. यो चाहिँ Python को workshop जस्तो भयो, but whatever. With open sys.argv1 as f हो कि के हो यो मैले जहिले सिन्ट्याक्स बिर्सिन्छु. Whatever. चलेन भने थाहा हुन्छ. But we'll just say HTML equals to f dot read lines. There. I think I can do something like mini.py. src/mini.py. I know, that's nice. Okay, solid answer. So print HTML. Okay. And a print you. Right, that's nice. So एउटा यसरी पास गरौँ यसलाई src/index.html अनि यसले चाहिँ index.html लाई मिनिफाई गरिदियो, right, which is amazing. I know. So what I want to do is अब यो मैले के गरे, I'm not going to explain this, right? This is just random HTML code. यसले चाहिँ मैले के गरे भने shortcut मा भनिदिन्छु. Okay, shortcut मा भनिदिन्छु. So यसले चाहिँ basically एउटा command line argument लिन्छ, file खोल्छ हैन, अनि file read गर्छ, अनि it creates a string based on the input to file को content, अनि यसले चाहिँ त्यो HTML file लाई चाहिँ minify गरिदिन्छ, minifier को instance initiate गर्छ, अनि यहाँ चाहिँ minify गरिदिन्छ, अनि finally यसले चाहिँ output std out मा चाहिँ यो file लाई output गरिदिन्छ है. So that's basically it actually. यसलाई चाहिँ म new line गरौँ न अलिकता हैन, अनि यो रन गरौँ त. Yeah, it's still minify नै गरिरहेछ. Okay, so CSS पनि minify गर्छ कि गर्दो रहेछ. That's nice. So we can minify the CSS and HTML है. अब what we are going to do is we are going to deploy this हैन. It's very simple. What we are going to do is we are going to deploy this. So CICD मा जान्छौँ हामी. Actually, it's very good habit to first commit all the changes. Right? So what we are going to do is यो delete गरेको छ रे हैन, यो पनि delete गरेको छ, but then we've moved it over here. So styles, okay. There we go. Commit मा चाहिँ move stuff to src directory. Okay. अनि added script to minify HTML and CSS. Okay. यो पनि मैले गरेँ हैन. अब finally what we are going to do is है, यसलाई चाहिँ म यो पाइथन को यो चाहिँ डकर इमेज हो के, यो चाहिँ कुन डकर इमेज युज गर्ने भन्ने भनिरहेछ हैन. अब I'm not going to go into डकर नै थाहा छैन भने अब you won't get it, तर डकर थाहा छ भने फ्याक्ट थाहा हुन्छ यो के हो भनेर. This is basically the docker image that it's pulling from docker hub है. So whatever. अब script मा first मा के गर्ने त, well first मा we have to install it हैन. Pip install src requirements.txt है. Okay, so first मा requirements.txt अनुसार चाहिँ हामीले यो स्टोर गर्यौं हैन. So what is requirements.txt? requirements.txt मा चाहिँ HTML minifier छ, HTML minifier install गर भन्यो. After that एउटा public भनेर हामीले directory बनाउँछौं, right? And then what we're going to do is we're going to say src actually python src/mini.py हैन, अनि src/index.html लाई चाहिँ public/index.html मा राख्दियौ, right? And again, so okay, so what does this mean? This means
index.html जुन हाम्रो सोर्स कोडमा छ हैन दिस स्टफ यसलाई चाहिँ मिनिफाई गर्दै मिनिफाई भनेको अब यु नो यस्तो यस्तो मिनिफाइड भर्जन बनाइदियो मिनिफाइड भनेको चाहिँ अब यु नो इट रिमुभ्स अल द न्यू लाइन स्पेस ट्याबहरू त्यस्तो सबै हटाइन्छ है सो मिनिफाई गरिदियो मिनिफाई गरेर पब्लिक स्ल्यास index.html मा बनाइदियो वाट इज पब्लिक पब्लिक इज अ डिरेक्टरी वी जस्ट मेड हैन सो index.html मात्र हैन python src mini.py src style.css style.css हो नि हो अनि move it to style.css right and that's it okay अब चाहिँ we can actually go here we can say added के भन्छ pages job creates minified version of HTML and CSS for deployment okay अलि लामै भयो but whatever अब यहाँ मलाई मेसेज लेख्न आउँदैन so भयो हैन that's it I think yeah so let's refresh अनि यसले फेल खाइरहेछ किन ए मैले पुशै गरेको छैन ओके पुश गरौँ है always remember to push यो इन्टरफेसै यस्तो छ पुश गर्ने काम एनीवे पाइपलाइन्स हेरौँ सो यो रनिङ छ है अहिले हैन लेट्स सी है हामीले रन लेखेको कमान्डहरु सबै रन हुन्छ कि हुँदैन सो फर्स्ट इज दिस कमान्ड सो यो कमान्ड अब फर्स्टमा त यसले डकरै पुल गर्छ हैन त्यो हामीले स्पेसिफाई गरेको यो पाइथन लेटेस्ट डकर इमेज यसले पुल गर्छ राइट पाइथन लेटेस्ट बाट पुल गरिरहेछ यसले द्याट्स नाइस मैले यो के प्रिपेयर पनि गरेको थिएन यो आफै कहाँबाट यो मेरो बुद्धि आछ यो गर्न but whatever okay so it failed python को spelling mistake so all right python there we go okay के भयो fix spelling for python there मैले खासै जस्तो गिट साइडमा धेरै एफर्ट दिएको छैन है तर आई होप यु गाइज लर्न कि सानसानो कुराहरूलाई पनि कसरी चेन्जेस गर्दै गर्दै हैन कमिट गर्दै यु हेभ टु वर्क अलिअलि गर्दै गर्दै सो यो रन भइरहेछ यहाँबाट पनि यु क्यान सी डिरेक्टली हैन पेजेसमा जाउँ पाइथन फेरि यसले पुल गरिरहेछ एभ्री टाइम नयाँ फ्रेसबाट सुरु हुन्छ सो इट्स नट लाइक पुरानोको केही ले नयाँ पाइपलाइनलाई एफेक्ट गर्ने त्यस्तो केही पनि हुँदैन विच इज भेरी नाइस इट्स फ्रेस हुन्छ कि अब लोकली टेस्ट गर्दाखेरि त अब पहिलाको टेस्टले पनि कन्फिगुरेसन फाइलहरू के राखिरहेको हुन्छ त्यसले गर्दा नयाँ टेस्टहरूलाई पनि अफेक्ट गर्छ बट दिस इज भेरी फ्रेस ओके जब सक्सिडेड द्याट्स नाइस सो जब त सक्सिडेड हैन यसले चाहिँ आर्टिफ्याक्टहरू बनाइदियो सो लेट्स सी हाम्रो आर्टिफ्याक्टहरू हैन पब्लिक फोल्डर जुन हामीले बनाएको थियो त्यो पब्लिक फोल्डर आयो कि हैन आयो तर एचटीएमएल मिनिफाइड छ कि छैन सो index.html and यसको एक्चुअली सोर्स हेरौँ न एक्चुअली यही खोलौँ यही you can download it instead inspect I know chaos view source right so as you see more ठुलो पार्दिन्छु हैन यो it's minified है एकदम मिनिफाइड छ नि त हामीले लेखेको एचटीएमएल त यो होइन नि राइट सो हामीले लेखेको एचटीएमएल चाहिँ कहाँ थियो हामीले or at least you know sort of लेखेको एचटीएमएल चाहिँ यस्तो थियो हैन तर फाइनल आउटपुट यस्तो आयो यसले चाहिँ के हुन्छ भन्दाखेरि अब स्पेस अलिकता घट्यो अब यु नो खासै त केही फरक पर्दैन तर पनि अलिकता
अलिकता छिटो लोड हुन्छ, एकदमै नेग्लिजिबल अमाउन्ट हो खासमा अहिले यो प्रोजेक्टको लागि, वाट एभर है। हामीले अहिले एउटा CICD डिप्लोय गर्नमा फोकस गरिरहेका छौँ। द्याट्स इन्ट्रेस्टिङ। सो अब हामी एउटा वेबसाइटमा हेरौँ न, यसको पेजेसमा जाउँ, राइट। एन्ड यो दिस इज माई पोर्टफोलियो पेज है। अब यो एउटा पोर्टफोलियो पेज आयो। I'll pause a little bit and अब यहाँसम्ममा चाहिँ कसैलाई केही क्वेसन छ भने सोध्दा हुन्छ है। कसैलाई केही क्वेसन छैन? Okay, so continue. अब चाहिँ so यहाँ if you'll notice it's a very अलिकता page अलिकता यस्तो त्यस्तो केही छ हैन। So what I want is I want to make it a little bit अलि राम्रो है। So म के गर्छु भने bootstrap एड गर्छु है यसमा। bootstrap हेरौँ, bootstrap यहाँ छ, get started bootstrap मा, and if I scroll down I'll get this, here we go। So यो म कपी गर्छु हैन, अनि I'm gonna paste it in my index.html, right, there we go। So यसले चाहिँ एउटा hello world वाला जस्तो पेज बनाइदिन्छ, right। So I'm just gonna say something like my portfolio, यहाँ चाहिँ म आफ्नो नाम लेखिदिन्छु, okay। So यो भयो, and now I'm gonna say oops, add using bootstrap for better front end, I don't know, in index.html ल धेरै के लेख्नु, push हैन। अनि इट विल अटोमेटिकली, अब मैले बुटस्ट्र्यापमा स्विच गरेँ हैन, अब आई डोन्ट ह्याभ टु डु एनिथिङ के, यसले अटोमेटिकली यो पाइपलाइन रन गरिदिन्छ, अटोमेटिकली यो लिङ्कमा चाहिँ मेरो वेबसाइट आफै डिप्लोय हुन्छ के। मैले अब कोड मात्रै लेख्नु पर्यो, आई डोन्ट ह्याभ टु वरी अबाउट वेबसाइटमा कसरी राख्ने, के गर्ने, डिप्लोय यताउता हैन। मैले HTML लेखेँ, अब वेबसाइटमा अटोमेटिकली डिप्लोय हुन्छ, एन्ड दिस इज अमेजिङ। लाइक मोस्टली अब जुन हुन्छ नि सेटअपहरू यताउता गर्नुपर्ने, यु डोन्ट ह्याभ टु रियली डु एनिथिङ। मेरो आवाज आइरहेछ कि छैन कसैले कन्फर्म गरौँ त? छ। ओके, right, so job succeeded, यहाँ आयो कि आएन? Alright, so now we are using के भन्छ bootstrap, right? This is nice। अब यसमा actually what we can do is we can go to some examples हैन, अनि we can add something like के राख्ने होला? Oh, this is nice है, दामी छ नि यो। So example, okay, so use source code हैन, यसमा चाहिँ cover.css भन्ने पनि रहेछ है। So we'll take this, copy गरौँ यसलाई हैन। अरु के छ cover.css बाहेक? यो सबै त काम छैन, यो त अहिले चेन्ज गरौँला। Alright,
So यो मात्र चाहिन्छ. So I'm just making यस्तो वेबसाइट है आफ्नो लागि, right? I'm not really doing anything, and you guys can follow also अथवा आफ्नो टेस्ट अनुसार हो. You don't have to do this. So मैले यहाँ यो राखेँ. I'll go over here. I'll copy this. त्यसरी गएर यहाँ चाहिँ म एक्चुअली मैले कपी गर्छु पहिला. हैन एकछिन. I'll have to. Okay, यो म कपी गर्छु स्टाइल्स वाला सेक्सन हैन. हेडमा चाहिँ यसरी. I don't understand यसलाई पनि यसमै राखे भइहाल्छ त. Or vice versa, whatever. अनि यसलाई चाहिँ म भनिदिन्छु style.css हैन. अब चाहिँ यो बडी वाला पार्ट चाहिँ म कपी गर्छु. Right, I'll go over here. Body paste गरेँ मैले. कहाँ गयो? बडी कहाँ क्लोज भइरहेछ? Okay. See. Head close. And then we have. Hey, मैले body copy नै गरेको थिएन. Okay. That's nice. Okay. So यो आयो अनि I think we can format document. ल. Format त बिग्रियो त. Whatever. हैन? यसलाई चाहिँ यस्तै फर्मेट मन पर्ने रहेछ. So this is nice. यो ठिकै छ. यसमा अरु के हटाउनु पर्छ? चाहिँ के हटाउनु पर्दैन जस्तो छ. Right? This is fine. Okay. So commit गरी हेरौँ न त. यो using a decent dark theme for my portfolio. यो चाहिँ कस्तो भयो भने हैन वेबसाइट बनाउने स्पिड रन जस्तै भयो है यो चाहिँ. तर whatever. फेरि पाइपलाइन्स हेरौँ. राइट, अब हाम्रो फ्लो सेट भइसक्यो नि त हैन. स्टेप 1 यहाँ कोड लेख्ने, राइट. स्टेप 2 पाइपलाइन चेक गर्ने, एन्ड स्टेप 3 वेबसाइट हेर्ने, राइट. द्याट्स द फ्लो. सो स्टेप 1 सक्यो, पाइपलाइन हेर्दैछौँ. पाइपलाइन इज रनिङ, राइट. सो पाइपलाइन सकेपछि चाहिँ विल चेक द वेबसाइट हैन. यसले फेरि पाइथनको यो डकर पुल गर्दैछ. यो डकर पुल गर्नमै यसलाई बढी टाइम लाग्छ के त. हाम्रो कमान्डहरु चाहिँ इट्स भेरी स्मल. It's like 5 seconds or less. So it's running. अहिलेसम्म कतिको क्लियर छ कि छैन? कतिको इन्ट्रेस्टिङ छ अहिलेसम्म यो चाहिँ? त्यति भन त. Alright, so job succeeded, right? अब job succeeded भनेपछि यहाँ पनि आउनु पर्ने. एकछिन टाइम लाग्छ क्या जस्तो. Yeah. Okay. So हाम्रो यो आयो हैन. तर यस्तो त देखेन नि है. This is CSS फाइल कमिट गर्न बिर्सेँ. हो. ए. Oh. Thank you. Okay. Adding custom CSS file. There we go. यो इन्टरफेसै एउटा छ के, त्यही भएर मलाई बानी नै छैन. Okay. Step 1 code. Step 2 pipeline. So pipeline मा जाउँ. Pipeline अब रन भइरहेछ कि, right? So pipeline is running, right? And this is basically CICD. Code लेख्यो, सिधै वेबसाइटमा चेक गर्यो. You don't have to do anything except wait. You have to wait for this to complete. तर डिप्लोय गर्ने CICD भनेकै अब कन्टिन्युअस इन्टिग्रेसन, कन्टिन्युअस डिप्लोयमेन्ट, राइट. सो CD वाला चाहिँ हामी गरिरहेछ. मैले CI मा चाहिँ अहिले हेरेको छैन. सो कन्टिन्युअस इन्टिग्रेसन वाला पार्टमा चाहिँ integration is basically for bigger projects. अनि तर अब ओभरअल चाहिँ यसलाई CICD नै भन्छ. So I'm going to say CICD. चलोस् अब.
and job succeeded. Refresh. Action time last, yeah. Hard refresh, right? Oh, आयो नि त. That's के भयो यसलाई. अलि अर्कै खालको आयो यो फेरि. यो यस्तो छ, यो यस्तो आयो. किन? What's the difference? ए ओके, viewport यो एड गरेको छैन हामीले यो सबै. Actually, let's add all of this. I don't mind. Viewport वाला कुरा ठिकै छ त, तर viewport वाला पनि छँदैछ. I don't know. मैले त खास केही पनि नहुनु पर्ने. What else? के छुट्यो? Canonical link ref. Okay. What's पनि हामीलाई खासै चाहिँदैन होइन. यो स्टाइल वाला बिग्रियो कि? Let's see. Style sheet पनि ठिकै छ त. Right? Yeah, it's fine. Style sheet अनि यो एड गर्यो. त्यसपछि body, this stuff. Like, the only reason I don't want to copy, sorry, यहाँ के हो यो? H, यहाँ चाहिँ कस्तो एउटा डिजाइन हो यो. Height 100 भनेर यहाँ आएर भन्दै रहेछ के. This is such terrible design. Okay. Right. यहाँ त भन्यो त्यहाँ पनि भने रहेछ. So it's sure. H100. Right. Okay. त्यस्तो annoying कुरा. Added H100 class to HTML. अब यसरी चाहिँ त्यो जान्छ कि जान्दैन मलाई थाहा छैन. Let's test it. This is because this is so the whole page, so the content takes up the full height. Okay. अरु पनि केही छुट्या छ कि हेरौँ है. कमेन्ट पुश गर्न अघि. So we did that. We did this. All of this. We did all of this. Actually, sorry, test गरौँ एक पटक. Inspect HTML. Edit. H1. Sorry. हुने रहेछ नि त. त्यही छुट्या रहेछ एउटा. Okay. So push. Right. अनि त्यो गरेपछि चाहिँ we'll have a very nice page. हैन. I want to remove this part, right? अनि अझ I want to say something like my portfolio यहाँ आएर चाहिँ cover your page को सट्टा हैन. So के छ यहाँ? Home features contact cover your page. Okay, so actually आफ्नो नाम लेखौँ न यहाँ हैन. All right, so this is my description. I know. And I'll add an emoji pani euta, I know. Let's see. Cat, computer, that computer emoji, and let's add cringe emoji. There we go. Oops. Let's copy.
I like cats. कहाँ गयो यसको computers copy मिल्दैन I hope this is not an image. It is an image. Okay. Do this. Okay, this is nice. I can use this. Alright, whatever. मेरोमा त्यस्तो आयो. And movies. Whatever. यतिको गरम हैन अरु केही थप्नु छ cover template for actually credits त ठिकै छ हैन credits is fine अनि I really don't want this to use हैन so what I want to do is I want to say something like my repos अनि यसले चाहिँ कहाँ पुर्याइदिनु पर्यो भने gitlab.com/aybys अनि I want Twitter twitter.com यस्तो गरौँ हैन अनि let's added some content some initial content के भयो there are no would you like to stage all changes yes okay oops push भएको हो I'm not sure CICD okay finally हाम्रो चाहिँ अब यो पोर्टफोलियो सकिन्छ हैन so I think this is हाम्रो last part एउटा चाहिँ we made a simple portfolio thingy CICD use गरेर हैन अनि I'll talk about अब CICD वाला part हैन where you can go OME भएछ whatever where you can go from here CICD बाट कहाँबाट काम सुरु गर्ने what you can do with it right but then this is the beginning so what we did was CICD मा चाहिँ what we did was this file is very important हैन यहाँ चाहिँ you can write your script right so your CICD script हैन अनि you can obviously make it more complicated or so you can do GitLab CICD हैन मैले पनि यहीबाट सिकाए हो so के भन्छ okay this is nice right so this is sort of my portfolio हैन यो चाहिँ यसले credits पनि पायो and I can sort of click and go to my repos हैन अनि I can go to my Twitter account and Twitter मा लग्यो and it works right so you can have your portfolio website thingy sorry यहाँ बरु मेरो नाम लेखिदिनु पर्ने or something I don't know my portfolio or something so this is very important right so GitLab CICD मा चाहिँ यसको docs.gitlab.com मा गएर right and what's interesting here is यसको examples part okay CICD examples I know because I learned through examples right so you can see अब जस्तै browser performance testing कसरी गर्ने GitLab pages यो चाहिँ मैले अहिले भर्खर डेमो देखाएको हैन this is it end-to-end testing कसरी गर्ने load performance testing right so there is a whole lot of stuff here right npm र php सँगैको laravel or php you know stuff like that right semantic releases कसरी गर्ने multi-project pipelines these are complicated things you know अनि you can see just the game development को pipeline कस्तो हुन्छ right python heroku मा कसरी deploy गर्ने automatically you can have java spring boot को stuff this is interesting
Ruby, JavaScript testingहरू छ, right? And you have templates also, so templates, actually let's look at some templates, right? So Python को template हेरौँ, Python मा code गरिरहेछौँ भने, so what are the templates we'll use for Python? अहिले हामीले बनाएको र Python को template मा के फरक छ? Well, it's bigger एउटा. So pages हामीलाई थाहा नै छ, pages भनेको त्यो GitLab pages वेबसाइट जस्तो बनाउने त्यो भयो हैन. That's fine. अब जस्तै पेजेस जस्तै हैन, अहिले रन भन्ने एउटा टास्क बनायो. Let's zoom in अलिकता. रन भन्ने टास्क बनायो अनि this just runs this command, pip install commands, right? यो कुनै ठुलो कुरो हैन, right? It's just a small, यो दुईवटा कमान्ड रन गरिरहेछ. त्यसैगरी टेस्ट वालाले के गरिरहेछ त python setup.py टेस्ट रन गर्यो, टक्स र फ्लेक इन्स्टल गर्यो अनि टक्स रन गर्यो, राइट? टक्स को बारेमा अब हेर्दा हुन्छ, द्याट्स पाइथन स्पेसिफिक, म अहिले कुरा गर्दैन. एन्ड दिस बिफोर स्क्रिप्टले के गर्छ भनेपछि दिस इज रन बिफोर एभ्री कमान्ड के. अब जस्तै एउटै सबैमा चाहिँ, अब जस्तै सबैमा यो सेटिङ अप भर्चुअल इन्भाइरोमेन्ट हैन, अनि यो लगिङ इन्टु भर्चुअल इन्भाइरोमेन्ट भनेपछि सबैमा रन हुन्छ कि टेस्ट रन गर्न अघि दिस कमान्ड्स विल रन गर्न अघि दिस कमान्ड्स विल रन हैन, अब पेजेस रन गर्न अघि दिस कमान्ड्स विल रन, right? So that's something that you can put in before script stuff, right? त्यसपछि cache, you can specify caches also, but that's also advanced topic हरु भयो हैन. Specific variables हरु define गर्दा पनि हुन्छ यहाँ चाहिँ हैन. अब जस्तै environment variable हरु use गर्छ भन्ने त्यो प्रोजेक्टले, जस्तै Django गर्दाखेरि चाहिँ you can use Django debug run गर्ने कि production version run गर्ने हैन. So you can specify them for each pipeline execution, stuff like that, it's all, अनि यसले पनि Python ले टेस्टमै युज गरिरहेछ. सो त्यस्तो कुराहरु हुन्छ CICD मा. So does anyone have any questions CICD को बारेमा? इन्भाइरोमेन्ट भेरिएबलहरु चाहिँ कसरी एक्सपोर्ट गर्ने, कसरी सेट गर्ने? Okay, I'll show you. There are a few ways, है. एउटा त यही सेट गरिरहेछ हैन भेरिएबलहरु, एउटा त्यो भयो, राइट? Second one is अब manually pipeline run गर्नु छ भने, run pipeline गर्दाखेरि manually run गर्दाखेरि चाहिँ you can set them here. यहाँ variable, यो variable को नाम, variable को value, variable को नाम, value नाम, you can specify them, right? So the third option is you can go to settings CICD, and you can go variables, right? So यहाँ चाहिँ you can add variables, key value pair, है. अनि त्यसपछि चाहिँ यो भेरिएबललाई चाहिँ मास्क गर्ने प्रोटेक्टेड भेरिएबल. यो चाहिँ कस्तो हो भन्दाखेरि अब जस्तै युजर नेम, पासवर्डहरु चाहिँ टेस्टिङ गर्दाखेरि कहिलेकाहीँ चाहिन्छ नि त. सो त्यो सबै चाहिँ इन्भाइरोमेन्टमा नराखिकन गिटल्याबमै सेट गरिदिने, अनि त्यो चाहिँ हिडन हुन्छ के. सो फर एक्जाम्पल आई विल शो यु secret password is this, right? Variable protected branches, okay, there we go, right? So mask pani garde मैले protected, okay, you नगरौँ हैन. So this variable cannot be masked, or whatever. Of course it can be masked. Okay, space राख्यो भने चाहिँ mask गर्न नमिल्ने. Okay, whatever. So this is my secret password. I added this variable. Ani अब if you'll notice यसरी आयो, okay, right? Actually I can even run this, अनि यसले चाहिँ अब प्रोटेक्टेड ब्रान्चेस भनेको चाहिँ अब you can set protected branches, protected environment setup गर्न मिल्छ हैन. So these are very complicated, अब complicated हैन, advanced stuff, है. So यसरी चाहिँ तीन थरीले चाहिँ भेरिएबलहरु सेट गर्न मिल्छ. अर्को क्वेशन? CICD कति टाइमसम्म चलिराख्छ यो? So that's an interesting question. So यहाँ चाहिँ if you see यसको documentation,
GitLab को documentation हैन docs CICD actually CICD यसको documentation हेर्यो भने चाहिँ it will say somewhere कतै होला 1 घण्टासम्म चाहिँ maximum हो यसको भनेर राइट तर आफ्नो सर्भरमा रन गर्नु छ यो चाहिँ अब GitLab कै सर्भरमा रन भइराछ हैन त्यही भएर चाहिँ 1 घण्टा टर्म हुन्छ बट देन इफ यु हैव योर ओन थिङ रनिङ यु क्यान एक्सप्यान्ड हैन अब आफ्नै युज गरिराछ भन्ने चाहिँ त्यो 1 घण्टालाई बढाएर जति राख्दा नि हुन्छ तर अब लाइक इफ कुनै प्रोग्राम कम्पाइल गर्न 1 घण्टा लागिराछ भने चाहिँ त्यो द्याट्स देयर इज समथिङ रङ विथ इट है अब कि त ठुलै त्यस्तो प्रोग्राम हुनु पर्यो तर प्राय अब प्रोजेक्टहरु चाहिँ अब सबै कम्पाइल भएर पनि अब एकदम हेभी जावास्क्रिप्टको प्रोजेक्टहरु पनि वेबप्याकहरु युज गरेर पनि इट विल कम्पाइल इन अन्डर 20-30 मिनट्स सो त्यस्तो 1 घण्टा हो म्याक्सिमम चाहिँ अरु कन्डिसनली रन गर्नु पर्यो भने conditionally okay yes I'll show you that so that's a very interesting question so conditionally run गर्नु पर्यो भने चाहिँ यसको यहाँ कतै छ only something underscore जस्तै केही हैन so you can run only protected branches मा त्यस्तोहरु पनि छ हैन तर let me see actually GitLab ci.yaml syntax मा हेरौँ हैन यही आउँछ होला यसको ठ्याक्क सिन्ट्याक्स मा देखाइन्छु ओके कीवर्ड रेफरेन्स यहाँ छ हैन and we can do only okay so number 1 conditionally गर्दाखेरि चाहिँ number 1 you can say okay so this needs this thing to pass जस्तै डिप्लोय गर्न अघि टेस्ट पास हुनुपर्छ है सो नीड्स भनेर त्यसरी स्पेसिफाई गर्दा हुन्छ राइट or you can say parallelly यो दुईवटा कुरा चाहिँ parallelly रन गर्दा नि हुन्छ or you can say something like so except or only use गरेर चाहिँ हैन so actually I'll show you except or only use गरेर चाहिँ you define कि okay only on these branches or only if the commit message includes this thing हैन सो त्यस्तो कन्डिसनहरु पनि सेट गर्दा हुन्छ के राइट सो you can say only अनि branches only colon अनि branches and then list of branches हैन जस्तै मास्टरमा र डेभ ब्रान्चमा मात्रै रन गर यो टास्क भने यो जब भनेर चाहिँ you can specify that or you can say something like merge request भएको बेला मात्रै गर हैन or you can say something like okay web बाट manually deploy गरेको छ भने मात्रै गर or stuff like that हैन or git push बाट भएको छ भने मात्रै गर so things like that configure गर्न मिल्छ so you can say except main branch बाट or except stable branch अनि schedule गरेको बेलामा हैन so stuff like you can say त्यस्तो कुराहरु है I'd recommend reading this it's very interesting I know and it's like okay only changes so यो फाइल मात्र चेन्ज भएको छ भने मात्रै यो चाहिँ टास्क रन गर राइट सो डकर बिल्ड चाहिँ कहिले रन हुन्छ त डकर को फाइल चेन्ज भएपछि मात्र रन हुन्छ यु नो स्टफ लाइक दैट सो कन्डिसनली चाहिँ रन गर्दा त्यो गर्दा हुन्छ अरु केही So I'll recommend this है यो चाहिँ म जित्सीमा राख्दिन्छु कसैले त्यसमा पनि राख्दिनु युट्युबमा this is I'll just send दुई तीनवटा लिंकहरु है यो भयो एउटा अनि एक्चुअली CICD कै म पठाइदिन्छु हैन CICD कै इनिशियल so you do what these are two links ani
यो दुईवटा लिङ्कहरू हेर्दा हुन्छ. I really recommend going through the CICD मा काम गर्नु छ भने it's very interesting. अनि I really recommend कि यस्तो एउटा आफ्नो पोर्टफोलियो वेबसाइट सेटअप गरौँ CICD युज गरेर, because it's like फ्याट्टै हुन्छ. मलाई कति 1 घन्टा पनि लागेन, you know, आधी घन्टा 45 मिनट जति लाग्यो to set up my own HTML को website, right? You can add your custom domains and everything, and it's very simple पनि, अनि there is a learning curve अब CICD को चाहिँ, तर त्यस्तो पनि हुन्छ नि. अब पाइथन को कमान्डहरू, पाइथन को प्रोजेक्ट हो भने पाइथन को कमान्ड आउनु पर्यो, जावा को प्रोजेक्ट हो भने जावा को कमान्ड आउनु पर्यो. So there isn't really that much of a learning curve, right? Okay, अरु केही छैन भने एन्ड गर्ने हो त. को छ यहाँ मोडरेटर? यो डकर कम्पोज को जस्तै हो, सेम सिन्ट्याक्स हैन. ए एकछिन, डकर कम्पोज. ओके, सो YAML नै हो. यस, YAML नै हो. सिन्ट्याक्स भन्दा पनि ल्याङ्ग्वेज चाहिँ सेम हो, सिन्ट्याक्स चाहिँ नभनौँ. त्यो अग्न डकर कम्पोज चलाछ भने दिस इज भेरी सिम्पल. हेरुकोहरुसँग इन्टिग्रेट गर्न or I mean YAML. हेलो हजुर, त्यो के रे? अरु प्लेटफर्मसँग नि इन्टिग्रेट गर्न मिल्ने हो यो हेरुकोहरुसँग जस्तै. या सो दिस इज बेसिकली अब जे कमान्ड रन गर्दा नि हुन्छ के है. अब हेरोकुसँग जेसुकेसँग जे पनि गर्दा भयो के. दिस इज बेसिकली यु विल गेट अ पाइथनको एउटा सर्भर हैन. पाइथनको सर्भरमा यो कमान्डहरू रन गरिदिन्छ. सो जे रन गर्दा नि हुन्छ. AWS को नयाँ इन्स्टेन्स क्रिएट गरेर त्यसमै डिप्लोय गर्दा नि भएको के. द्याट डजन्ट रियली म्याटर हैन. जे गर्दा नि हुन्छ यसमा, right? You can modify the code, अनि modify गरेर एउटा executable build गरेर executable लाई publish गर्दा पनि हुन्छ. अनि that way people can directly download your executable हैन. सो त्यस्तो कुराहरू पनि गर्न मिल्छ. अनि कोड लेख्यो, मास्टरमा पुश भइसकेपछि अब रिलिज भन्छ नि हैन. सो फर एभ्री रिलिज एउटा एक्जिक्युटेबल यसले अटोमेटिकली बिल्ड गरेर डिप्लोय गरिदिने पनि गर्न सक्छ. You can do all of that. एउटा कुनै त्यो नि गर्दिन्दा के चाहिँ हेलो वर्ल्ड वाला त्यो एक्जिक्युटेबल फाइल. ए हेलो एक्जिक्युटेबल फाइल चाहिँ रन गरिदिउँ. हजुर, कसरी गर्ने भनेर हेर्नु छ. राइट, स्योर. सो दिस इज पेजेस हैन. So I'll just create another one. Source file ma gaera I'll create a new file. I'll say hello.c bhanam hai. Actually hello l bhacha, whatever. Rename hello.c. Yeah, feri malai yo HTML code garnu ni garo. Okay, so include stdio.h हैन. int main printf hello world return 0. Okay, so यहाँ चाहिँ एउटा यो मैले hello world को कोड लेखेँ हैन. Now I'm going to go here. I'm going to say एउटा यो छ हैन. अनि यहाँ चाहिँ म I'm going to use a custom image. अनि image को नाम चाहिँ के हुन्छ actually के हो, hub docker के भयो .com हो. .com पो रहेछ. ओके, मैले आइओ मा गएछु. चाहिएको छैन मलाई. GCC. ओके, सो GCC नै रहेछ. ओके, सो विल जस्ट युज GCC को यो हैन. लेटेस्ट भन्ने छ कि छैन, आई डोन्ट नो. लेटेस्ट रहेछ. ओके, सो विल युज GCC लेटेस्ट है.
यो चाहिँ कुन डकर इमेज युज गर्ने यो बिल्ड गर्नको लागि मात्रै हो के सो स्क्रिप्ट एक्चुअली लेट्स डिफाइन स्टेज गरौँ बिल्ड स्टेज हैन अनि यहाँ चाहिँ स्टेजेस गरौँ हैन स्टेजेस आर पहिला चाहिँ बिल्ड स्टेज रन हुन्छ अनि त्यसपछि चाहिँ डिप्लोय स्टेज रन हुन्छ डिप्लोय ओके एक्चुअली एकछिन मलाई यो हेर्न मन लाग्यो के बिल्ड केही पनि नगर्ने रहेछ ओके सो अब स्क्रिप्टमा चाहिँ म के रन गर्छु भने एक्चुअली कस्तो हो यसको सिन्ट्याक्स चाहिँ ओके यस्तो छैन let's do gcc dash o hello src hello.c right अनि यो स्क्रिप्ट भयो अनि artifacts मा चाहिँ what will I do I'll say paths अनि dot right so यसले चाहिँ के गर्छ भन्दाखेरि or actually paths अनि hello हैन सो यसले चाहिँ यो एक्जिक्युटेबल चाहिँ डिप्लोय गरिदिन्छ राइट सो दिस इज द आर्टिफ्याक्ट हैन यसले चाहिँ त्यो डिप्लोय गर्छ सो दिस इज व्हाट वी आर गोइङ टु डु अनि आई एम गोइङ टु एड यो दुवै फाइलहरु हियर आई एम गोइङ टु से के भन्ने जस्ट टेस्टिङ gcc build with GitLab CICD पुश गरौँ हैन अनि अगेन फ्लो हाम्रो के छ त पहिला कोड लेख्यो त्यसपछि हामी पाइपलाइन हेर्छौं पाइपलाइन रन हुँदैछ नाउ I'll show you something interesting हामीले यहाँ के स्पेसिफाई गरेको छ भने पहिला बिल्ड हुन्छ त्यसपछि डिप्लोय हुन्छ राइट सो आई क्यान ह्याभ मल्टिपल जब्स इन बिल्ड अनि सबै चाहिँ प्यारलली रन हुन्छ के डु यु अन्डरस्ट्यान्ड सो बिल्ड को सबै प्यारलली रन हुन्छ अनि पछि डिप्लोय को सबै प्यारलली रन हुन्छ सो बिल्ड एउटा स्टेज को चाहिँ सबै जबहरु चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ फ्रम द प्रिभियस बिल्ड राइट सो त्यो चाहिँ एउटा बुझ्नु पर्यो सो यसले चाहिँ यो हेलो वाला रन गरिरहेछ लेट्स सी यसले जीसीसी लेटेस्ट पुल गर्यो गर्दैछ एन्ड जब सक्सेसफुल हैन यसले पाइपलाइन नै दिएन त ए आयो ओके सो आर्टिफ्याक्टहरु आयो हैन अनि वी हेभ अ compiled अब एउटा बाइनरी नाउ व्हाट वी क्यान डु इज अब यहाँ आइसकेपछि हैन व्हाट वी क्यान डु इज वी क्यान हेभ डिफरेन्ट बाइनरीज फर डिफरेन्ट आर्किटेक्चर्स हैन यहाँ चाहिँ AMD 64 भयो ARM को भर्जनहरु छ यहाँ हैन यो PPC यो खै के हो यो S whatever हैन सो वी हेभ यो मल्टिपल आर्किटेक्चर को लागि चाहिँ वी क्यान स्पेसिफाई के अब एक्चुअली लेट्स गो यस्तो हैन अनि आर्किटेक्चर हेरौं अनि यसले गर्दा चाहिँ यु क्यान हेभ यस्तो जीसीसी को टास्क हैन यो चाहिँ जीसीसी लेटेस्ट गरिरहेछ नि त हैन सो जीसीसी लेटेस्ट को सट्टा अब आई क्यान डु समथिङ लाइक ARM दिस के हो यो architectures officially supported for Docker. Okay, so officially supported Docker architecture सबैको लागि चाहिँ ले यो गराएर छ हैन मल्टिपल प्लेटफर्मको लागि एकैचोटी बाइनरी एक्जिक्युटेबल यस सो एकै पटक हैन छुटा छुटै जबले छुटा छुटै आर्किटेक्चरको लागि चाहिँ यु क्यान डिप्लोय लेट मी सी है यो जीसीसी मा गयौं हैन अनि यसको यो नेमिङमा हुन्छ के खासमा आई हेभ टु ओके यहाँ गएर अब जस्तै AMD 64/GCC गरेर चाहिँ इफ आई डु समथिङ लाइक दिस सो इफ आई डु यसको सट्टा यो गर्दै भने चाहिँ हैन अब AMD 64 बिट को लागि एउटा बाइनरी बन्छ है एक्चुअली लेट्स डु दिस है लेट्स हेभ सम फन So let's do AMD 64 -yo. And what we're going to do scripts ma bhane we're going to make mkdir AMD
64 actually hello AMD 64 right so यो रन गरिरहेछ हामी अनि यहाँ पनि AMD 64 right let's copy this अनि यहाँ पेस्ट गरौँ यहाँ पेस्ट गरौँ with another architecture एउटा ARM 32V ARM 64 bit गर्ने हो कि कुन गर्ने I'm not sure यही रन गरौँ 32V5 हैन so 32V5 oops 32V5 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 okay so दुईवटा आर्किटेक्चरको लागि चाहिँ हामीले अब हेलो वर्ल्ड बिल्ड गरिरहेछौँ है ARM 32V5 र AMD 64 अब मलाई यो आर्किटेक्चर खासै थाहा छैन बट व्हाटएभर राइट सो म यो एड गरिदिन्छु यहाँ build for AMD 64 and this architecture हैन अनि I can push it push गरेर पाइपलाइनमा गएर रन हुँदैछ अनि अब यो दुवै साइमल्टेनियसली रन भइरहेछ के बिकज दे आर बोथ इन बिल्ड स्टेज हैन एउटै स्टेजमा भएपछि एउटै स्टेजको सबै जबहरू चाहिँ साइमल्टेनियसली रन हुन्छ राइट तर यो सबै पास हुनुपर्छ के यो नेक्स्ट स्टेजमा जब डिप्लोय गर्नको लागि चाहिँ यो एउटा पनि फेल भयो भने डिप्लोय हुँदैन राइट अब व्हाट यु क्यान डु इज समटाइम्स अब के हुन्छ भन्दाखेरि डिप्लोय गर्दाखेरि जस्तै AMD पास भयो भने यो पास हुन्छ होला भनेर थाहा हुन्छ हैन सो इन दैट केस यु क्यान से अलराइट दिस नीड्स दिस अनि यो कनेक्ट गर्दा हुन्छ के नीड्स वाला यु क्यान एड यहाँ चाहिँ हैन needs भनेर अनि you can say something like AMD 64 hello भनेर you can say something like this right तर whatever अहिले चाहिँ हामी यसरी गर्छौं दुवै हेरौं अनि के फेल भएछ त I don't know यो पनि यो चाहिँ पास भयो यो चाहिँ फेल भयो यसको मैले URL नै अर्कै राखेँ क्या हो com/ GCC okay के हुने रहेछ यसको let's see यो हेरौँ हैन so यसमा चाहिँ यही नै हो त यसको लेटेस्ट वाला छैन लेटेस्ट पनि छ यसको के समस्या भयो get someone using Docker image this यही हो यहाँ के आइरहेछ यहाँ AMD 64 किन आइरहेछ यो ए ओके यो चाहिँ पासवर्ड हो ओके के भयो स्ट्यान्डर्ड इनिट गो एक्चुअली यो अब के होला के त्यसको alright let's see के bug fix यसको के होला solution all you need to do is make sure that okay so त्यो आर्किटेक्चरमा चाहिँ न्यू लाइन चाहिँ यसरी हुने रहेछ right I'm not going to fix this है तर basically it's a त्यो न्यू लाइन नआएर त्यो इश्यू right no such file or directory भनेर भनिरहेछ हैन so yeah I'm not going to fix that for this basically तर अब हामीलाई थाहा भयो
GCC you can run stuff होइन अब मल्टिपल प्लेटफर्महरुमा बेसिक इस्यु के आयो भन्दाखेरि hello.c मा चाहिँ त्यसको न्यू लाइन क्यारेक्टर or is different त्यो आर्किटेक्चरले नसपोर्ट गर्ने न्यू लाइन क्यारेक्टर आछ so yeah that's an issue अब अरु केही छ क्वेशन कसैलाई यसमा I'm not going to look into it है तर इन्ट्रेस्टिङ नै रहेछ त्यो चाहिँ that's an interesting bug र मैले अहिले C को त्यो डिप्लोय गर्ने सोचेको भए चाहिँ I would have looked into it तर whatever छ कसैलाई केही क्वेशनहरु कि अब एन्ड गर्ने के गर्ने यसमा एन्ड्रोइड प्रोजेक्टहरुको कोड अपलोड गर्यो अनि पुश गर्यो एपीके जेनेरेट गरिदिन्छ हैन जेनेरेट अफ कोर्स या सो यस्तो हो के कुनै सर्भरमा तिमीले के गर्छौ भने you can do it here हैन अब एन्ड्रोइड प्रोजेक्टको लागि मैले चाहिँ गरेको छैन है आफै सो अब त्यो केही समस्याहरु आउन सक्छ होला आई एम नट स्योर तर मोस्ट प्रोबेबली मिल्छ नै अरुलाई केही क्वेशन्स छ साथी by the way I forgot to say यो चाहिँ अब कसैलाई क्वेशन छैन भने है कन्क्लुड गर्न अघि सो सिया प्रविधिमा चाहिँ we are working with एउटा pretty big international company हैन कम्पनीको नाम चाहिँ युविक हो euvic.pl भनेर हेर्दा हुन्छ इट्स अ पोलिश कम्पनी पोलिश कम्पनी हैन अनि उनीहरुसँग हामी कोल्याबोरेट गरिरहेको छ मैले and we need some developers project ko lagi ani it's a very work from home project most probably American client haru cha unihharuko लागि काम गर्नु पर्छ होला or maybe someone else so त्यसको लागि चाहिँ if you guys are interested कोही interested छ भने चाहिँ हैन मलाई भन्दा हुन्छ अनि I'll talk to you I'll set up an interview with you म पहिला इन्टरभ्यु लिन्छु अनि त्यसपछि चाहिँ if I like you we can move forward right अनि पेमेन्ट प्रोसेसहरु सबै चाहिँ अब इट्स त्यो विदेशी त्यस्तो केही होइन you'll get paid नेपालमै सिया प्रविधिबाट and it's a decent amount salary चाहिँ it's market rate भन्दा higher price हुन्छ नै so कोही इन्ट्रेस्टेड छ भने भन्दा हुन्छ है मलाई र अब के क्वेशनहरु छैन भने चाहिँ कन्क्लुड गरौँ है अब Okay so will sir conclude गर्ने हो हुन्छ तपाई अरु केही भन्नुहुन्छ कि त्यो प्रोजेक्टको बारेमा कुन प्रोजेक्ट त्यो भर्खर भन्नुभएको ए हैन इट्स एउटा मात्र प्रोजेक्ट होइन के यो चाहिँ इट्स मल्टिपल प्रोजेक्ट्स अनि खासमा त्यसरी डिस्कस पनि गर्न मिल्दैन so अब if someone's interested हैन कोही घरमा बसिरहेछ भने if you want also यसमा चाहिँ अब एक्जाम्स बेला त्यो अब फ्री टाइम दिने यताउता त्यो पनि हुन्छ हैन obviously we'll manage that also so if someone's interested मसँग कुरा गर्न आउँदा हुन्छ I'm on के भन्छ त्यसलाई टेलिग्राम I'm on Twitter जेमा कुरा गर्दा नि हुन्छ ओके आजको लागि चाहिँ यति हो है सो सबैजनालाई थ्यांक यू I'm going to log out अब and I really recommend everyone to try CICD एकपटक it's really interesting GitLab मा चाहिँ it's very fun
That's one of the benefits of GitLab के त्यो GitHub को भन्दा चाहिँ it's very integrated into GitLab र अर्को एउटा चाहिँ GitHub को प्रोजेक्टमा पनि यो GitLab को CICD युज गर्न मिल्छ हैन सो द्याट्स एडभान्स टपिक तर अब फर्स्टमा चाहिँ CICD सिकौं अनि त्यसपछि we'll discuss that alright अरु के छैन भने मैले काटे है त thank you everyone bye bye हुन्छ ल विवेक भनेपछि भ्याइयो है अब इन्ड गर्ने त होला नि त्यो त फेसबुकमा त लागिसकेको छैन छैन आज फेसबुक लाइभ नगएको हो हुन्छ यिन हान्दैन पछि बरु फेसबुक भन न गर्ला पछि एन्ड गरिदिउँला त्यसो भए थ्याङ्क यू एभ्रिवान भन न Bye.